आज संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुन पर्ने कि नपर्ने धेरै वक्ताहरूको कुरा त आयो तर स्पष्ट कुरा आएको छैन विचार चाहिँ त्यसमा सम्प्रेषण हुनु पर्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुन पर्ने कि नपर्ने प्रधान न्यायाधीश भएपछि मुद्दा हेर्न मिल्ने कि नमिल्ने आज यो यस्तो बस छेडिएको छ कि संविधानसम्म गएर मात्र यो टुङ्गिने अवस्था हो तर केही कुरा म यहाँ पनि भन्न चाहन्छु म सबै निकायहरूको बारेमा मैले भन्न सक्थिन म त्यहाँ संलग्न छैन न्याय परिषदमा संसदीय सुनवाई समितिमा र चाहिँ के छ भनेदेखि संवैधानिक परिषदमा तर म संवैधानिक इजलासम्म प्रकार म जोडिया छु जोडियो कुरा म अलिक कसरी भन्न सक्दछु त्यहाँ प्रधान न्यायाधीश संवैधानिक परिषदमा संलग्न भएपछि प्रश्न एकदमै तिखारिएर आयो कति समय भयो भनेदेखि संसद विघटन हुँदाखेरि दुई दिनसम्म त्यो मुद्दा संवैधानिक इजलासले हेर्ने कि लार्जर बेन्चरले हेर्ने वृहतपूर्ण इजलासले हेर्ने भन्नेमा दुई दिन त त्यसै मात्रै बस भयो